Hello everyone. यो भिडियोमा हामी युनिट 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसिएन्सी बीबीएस फर्स्ट इयरको हामी यही च्याप्टरमा कन्टिन्युस सिरिजमा छौँ र आजको भिडियोमा चाहिँ गभर्नमेन्टले सब्सिडी प्रोभाइड गर्दाखेरि यसको मार्केट इक्विलिब्रियममा के खालको इम्प्याक्ट हुन्छ भन्ने कुरा हेर्छौँ अथवा गभर्नमेन्टले एज अ फाइनेन्सियल सपोर्ट पर युनिट सब्सिडी प्रोभाइड गर्दाखेरि यसले मार्केट इक्विलिब्रियममा के खालको असर ल्याउँछ यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा हामीले थ्योरिटिकली हेऱ्यौँ र यसको अब आज हामी म्याथमेटिकल क्वेसन अथवा प्र्याक्टिकली एउटा क्वेसन हेरेर अनि सब्सिडी प्रोभाइड गर्दाखेरि यसले के इम्प्लिकेसन हुन्छ त्यसलाई चाहिँ हामी म्याथमेटिकल सोलुसनबाट हेर्छौँ। सो यो पनि हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि सब्सिडी सेलरलाई प्रोभाइड गर्दाखेरि के हुन्छ अनि बायरलाई प्रोभाइड गर्दाखेरि के हुन्छ। हामीले थ्योरिटिकल डिस्कसन गर्दाखेरि सब्सिडी जसलाई प्रोभाइड गरे पनि सेलर अथवा बायर जसलाई प्रोभाइड गरे पनि यसको इम्प्लिकेसन भनेको बायरले पे गर्नुपर्ने प्राइस घट्छ अनि सेलरले रिसिभ गर्ने प्राइस बढ्छ, मार्केट साइज बढ्छ, टोटल सरप्लस चाहिँ घट्छ अथवा टोटल सरप्लस घटेर यसले डेड वेट लस क्रिएट गर्छ अथवा सब्सिडीले गर्दाखेरि गभर्नमेन्टलाई बर्डन क्रिएट गर्छ भन्ने कुरा चाहिँ हामीले कन्क्लुड गरेको थियौँ। सो त्यही कुरालाई हामी म्याथमेटिकल क्वेसनबाट हेर्दैछौँ र यो हाम्रो फर्स्ट क्वेसनमा चाहिँ यो के छ, यो क्वेसन भन्दा सब्सिडी टु सेलर अथवा सेलर्सलाई सब्सिडी दिँदाखेरि यसले मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ भन्ने कुरा चाहिँ यो फर्स्ट क्वेसनमा छ र यसपछिको हाम्रो सेकेन्ड क्वेसनमा चाहिँ यही केसमा बायरलाई सब्सिडी दिँदाखेरि कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा हुन्छ। सो क्वेसन कस्तो छ भन्दा डिमान्ड फङ्सन दिइएको छ, सप्लाई फङ्सन पनि दिइएको छ। सो कन्सिडर द फलोइङ डिमान्ड एन्ड सप्लाई फङ्सन। डिमान्ड फङ्सन क्यू इक्वल्स टु 1000 माइनस 4p, सप्लाई फङ्सन क्यू इक्वल्स टु माइनस 200 प्लस 2p छ। फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी, क्यालकुलेट कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस एट द इक्विलिब्रियम if the government provides a subsidy of rupees 10 per unit to sellers of this product, what will be the new price and quantity भनेको छ। त्यसपछि क्वेसन नम्बर डीमा what will be the final price that buyers pay and sellers receive after providing subsidy, how are the benefits of subsidy distributed among buyers and sellers, calculate consumer and producer surplus after provision of subsidy, what is the cost of subsidy for the government। okay, so सब्सिडीको ओभरअल इफेक्ट के हुन्छ भनेर हामीले थ्योरीमा पढेको सबै कुरा म्याथमेटिकली यहाँ हेर्छौँ। सो एदेखि जीसम्मका क्वेसनहरूको सोल्युसन गर्दाखेरि यसको इम्प्लिकेसन अथवा प्री सब्सिडी केसमा के थियो र पोस्ट सब्सिडी केसमा के हुन्छ भन्ने कुरा कम्पेरिटिभली हेर्न सकिन्छ। ओके, सो यसलाई सोल्युसन गर्दाखेरि क्वेसन नम्बर एमा चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी यो चाहिँ एज इट इज डिमान्ड र सप्लाई इक्वल गऱ्यो भने यहाँबाट इक्विलिब्रियम प्राइस टु 200 रुपिज र इक्विलिब्रियम क्वान्टिटी 200 युनिट्स आउँछ। हामी यो पहिलाकै क्वेसनको सिरिजमा छौँ, त्यही भएर इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर्न अब तपाईँलाई अप्ठ्यारो हुँदैन। डिमान्ड र सप्लाई इक्वल गर्ने बित्तिकै जति आउँछ प्राइस हाम्रो 200 आउँछ, इक्विलिब्रियम क्वान्टिटी 200 युनिट्स आउँछ। अनि कन्ज्युमर र प्रोड्युसर सरप्लसको लागि पनि हामीलाई डिमान्ड स्टार्ट हुने प्राइस चाहिन्छ अथवा म्याक्सिमम विलिङनेस टु पे प्राइस, त्यसको लागि डिमान्ड फङ्सनमा क्यूको ठाउँमा 0 राख्दा जुन प्राइस आउँछ त्यहाँबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ अथवा डिमान्ड कर्भको वाइ इन्टरसेप्ट हुन्छ भने सप्लाई कर्भको लागि अथवा सप्लाई कर्भको स्टार्टिङ पोइन्टको लागि मिनिमम सप्लाई प्राइस चाहिन्छ। त्यसको लागि सप्लाई फङ्सनमा क्यूको ठाउँमा 0 राख्दाखेरि जति प्राइस आउँछ त्यो मिनिमम सप्लाई प्राइस हुन्छ। अनि हाम्रो यो क्वेसन अघिल्लो भिडियोकै क्वेसन भएको भएर त्यो पनि हामीले डिटरमाइन गरिसकेका छौँ। सो हाम्रो म्याक्सिमम विलिङनेस टु पे प्राइस 250 रुपिज हुन्छ भने मिनिमम सप्लाई प्राइस रुपिज 100 हुन्छ, इक्विलिब्रियम प्राइस 200 भयो, इक्विलिब्रियम क्वान्टिटी 200 युनिट्स छ। सो ट्रायङ्गल एले कन्ज्युमर सरप्लस रिप्रेजेन्ट गर्छ भने ट्रायङ्गल सीले प्रोड्युसर सरप्लस रिप्रेजेन्ट गर्छ। यो ट्रायङ्गल ए को एरिया मेजर गऱ्यौँ 1/2 बेस इन्टु हाइट गर्दाखेरि ट्रायङ्गल ए को एरिया आउँछ, त्यो भनेको कन्ज्युमर सरप्लस भयो। र ट्रायङ्गल सी को एरिया 1/2 इन्टु बेस इन्टु हाइट गर्दाखेरि जति यसको एरियाको भ्याल्यु आउँछ त्यो भनेको हाम्रो प्रोड्युसर सरप्लस भयो। सो एरिया यो यसको लागि ट्रायङ्गल ए को एरिया मेजर गर्दा 1/2 इन्टु बेस भनेको ओरिजिनदेखि यो हाम्रो यो पार्टले बेस रिप्रेजेन्ट गर्छ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स बेस भयो, त्यो चाहिँ हाम्रो 200 छ। सो 1/2 इन्टु 200 इन्टु यसको हाइट भनेको ट्रायङ्गल ए को हाइट भनेको 250 माइनस 200 हुन्छ। सो 5000 कन्ज्युमर सरप्लस भयो। अनि प्रोड्युसर सरप्लसको लागि भ्याल्यु अफ ट्रायङ्गल एरिया, भ्याल्यु अफ एरिया अफ ट्रायङ्गल सी। सो के यहाँनिर सी है त बी लेखिएको छ, यो सी हो है, यो मिस्टेकली बी भएको सी भएको छ यहाँ, अथवा यहाँ तपाईँले सी लेख्न सक्नुहुन्छ है त। ओके, सो कि यता सी लेख्नु पर्यो, यहाँ सी लेख्न सक्नुहुन्छ भने, अथवा हामीले यहाँ चाहिँ बी लेख्दाखेरि पनि हुन्छ है, जे गर्दा पनि कुरा एउटै हो। यदि यहाँ तल बी लेख्ने हो भने यहाँ बी बनाइदिउँ, होइन माथि सीलाई नै यहाँ कन्टिन्यू गर्ने हो भने यसलाई यहाँ सी लेख्ने। सो के बुझ्नु पर्यो भन्दा प्रोड्युसर सरप्लस भनेको यो
ट्रायंगलको एरिया। सो यो भनेको 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। बेस भनेको यहाँदेखि यहाँको भ्यालु भइहाल्यो दुईटैको कन्ज्युमर र प्रोड्युसर सरप्लसको लागि। सो विच इज 200 अनि यसको हाइट भनेको यति पार्ट हो, यति पार्ट मात्र यसको हाइट हो। सो 200 - 100 गर्दाखेरि यसको हाइट आउँछ विच इज 10,000। सो प्रोड्युसर सरप्लस 10,000, कन्ज्युमर सरप्लस 5,000 बिफोर प्रोभाइडिङ सब्सिडी बाई द गभर्मेन्ट। सो टोटल सरप्लस चाहिँ 15,000 छ। अब डिटर्मिनेसन अफ न्यू इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी आफ्टर गभर्मेन्टल सब्सिडी टु सेलर। अब सेलरलाई सब्सिडी प्रोभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि अब सेलरले रिसिभ गर्ने प्राइस पहिलाभन्दा बढ्छ। सब्सिडी प्रोभाइड गर्ने बित्तिकै सेलरले जति प्राइस पहिला रिसिभ गर्दै थियो त्यसमा ₹10 एडिसन हुन्छ। सो सप्लाई फङ्सन चेन्ज हुन्छ सेलरलाई सब्सिडी दिने बित्तिकै। यसलाई हामीले हाम्रो फङ्सनमा इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ भन्दाखेरि अथवा गभर्मेन्टले प्रोभाइड गरेको सब्सिडी पर युनिट सब्सिडी जुन सेलरलाई प्रोभाइड गरेको छ त्यसको इम्प्याक्ट के हुन्छ भन्दा हाम्रो सप्लाई फङ्सन गिभन सप्लाई फङ्सन चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भन्दाखेरि गिभन सप्लाई फङ्सनमा प्राइसको ठाउँमा P+10 गर्छौँ। अब सो QS = -200 + 2P थियो। अब 2P को ठाउँमा 2 × P+10 गर्छौँ। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि -200 + 2 × P 2P हुन्छ +2 × 10 20 भयो। सो यसको हाम्रो अल्टिमेट न्यू सप्लाई फङ्सन आफ्टर प्रोभिजन अफ सब्सिडी कति भयो भन्दा QS = -180 + 2P। सो विच इज न्यू सप्लाई फङ्सन आफ्टर सब्सिडी। अब न्यू इक्विलिब्रियम प्राइस र क्वान्टिटीको लागि डिमान्ड जस्ताको रहेछ, सप्लाई मात्रै चेन्ज भएको किनकि यहाँनिर सप्लायरलाई सब्सिडी प्रोभाइड गरेको छ। यदि यहाँनिर कन्ज्युमरलाई सब्सिडी प्रोभाइड गरेको भए हामीले डिमान्ड फङ्सन चेन्ज गर्नु, त्यो हामी नेक्स्ट क्वेसनमा डिल गर्छौँ त्यो कुरा, अरू एज इट इज नै हुन्छ। ओके, सो डिमान्ड फङ्सन 1000 - 4P एज द गिभन। अनि त्यसपछि न्यू सप्लाई फङ्सन -180 + 2P हाम्रो सब्सिडी प्रोभाइड गरिसके पछाडि एडजस्ट भएको नयाँ सप्लाई फङ्सन राख्नु पर्यो। अनि यो दुईवटालाई सोल्युसन गर्दाखेरि न्यू इक्विलिब्रियम प्राइस मार्केटमा कति आउँछ -196.66। यसले के गर्ने रहेछ भन्दाखेरि न्यू इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो घटाइदियो। पहिला हाम्रो 200 थियो, अब 196.66 भयो। अब कन्ज्युमरले पे गर्ने प्राइस चाहिँ 196 हुने रहेछ मार्केटमा। सप्लायरले सप्लाई बढायो, एक्जिस्टिङ सप्लाई भन्दा सप्लाई बढायो ड्यू टु सब्सिडी प्रोभाइड बाई द गभर्मेन्ट। अनि एक्जिस्टिङ डिमान्डमा सप्लाई बढे पछाडि के हुन्छ प्राइस घट्छ। अब हामी कन्ज्युमर्सले कति प्राइस पे गर्छौँ 196 पे गर्छौँ, तर सप्लायर्सले त्यति रिसिभ गर्दैन। त्योभन्दा उनीहरूले ₹10 एडिसन रिसिभ गर्छ। त्यो अहिले एकैछिनमा हामी ग्राफमा पनि हेर्छौँ र यिनीहरूको सप्लायरले कति प्राइस रिसिभ गर्छ, बायरले कति पे गर्छ भन्ने कुरा पनि हेर्छ। यसलाई प्र्याक्टिकली लिङ्क गर्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दा मार्केटमा सर्टेन डिमान्ड थियो, सर्टेन सप्लाई थियो, इक्वल भइरहेको थियो। गभर्मेन्टले सब्सिडी प्रोभाइड गर्यो सेलरलाई, त्यसले गर्दाखेरि सेलरको सप्लाई बढ्यो मार्केटमा अथवा क्वान्टिटी सप्लाई बढ्यो एट एक्जिस्टिङ डिमान्ड बढेको छैन, क्वान्टिटी सप्लाई बढ्यो भने यसले प्राइस घटाउँछ। सो प्राइस घटेर 196 भयो। अब हामी कन्ज्युमर्सले त्यो प्रोडक्ट पहिला 200 पे गरेर पाउँथ्यौँ भने अब 196.66 तिर्दाखेरि हामी पाउँछौँ, किनभने सब्सिडी प्रोभाइड गरेको छ गभर्मेन्टले। त्यही भएर बेनिफिट कसलाई पनि हुन्छ, कन्ज्युमर र सेलर दुइटैलाई हुने हो। अब सेलरले कति प्राइस रिसिभ गर्छ त भन्दा पहिला जतिमा बेच्दै थियो त्यसमा +10 गर्नुपर्ने सेन्समा बुझ्छौँ हामी। सब्सिडी भन्ने बित्तिकै पहिला 200 मा बेच्दै थियो, अब चाहिँ 10 एड गरेर 210 हुन्छ भन्ने बुझ्छौँ, तर त्यो होइन। न्यू इक्विलिब्रियम प्राइस फाइन्ड आउट गर्छौँ र न्यू इक्विलिब्रियम प्राइसमा बल्ल त्यो सब्सिडी पाएको प्राइस जोड्छौँ ₹10। सो 196 + 10 गर्दा जति प्राइस आउँछ त्यो चाहिँ सप्लायरले रिसिभ गर्ने प्राइस हो है त। ओके, सब्सिडी पछाडिको हामी कन्ज्युमरले पे गर्ने प्राइस र सप्लायरले रिसिभ गर्ने प्राइसको ग्याप भनेको ₹10 हुनुपर्छ है त। त्यसरी बुझ्नु पर्यो यसलाई। सो त्यसपछि इक्विलिब्रियम क्वान्टिटी बढ्छ मार्केटमा 200 थियो, यसलाई चाहिँ नयाँ प्राइसको भ्यालुलाई नयाँ सप्लाई फङ्सन अथवा एक्जिस्टिङ डिमान्ड फङ्सन जुनमा राख्दाखेरि पनि हाम्रो भ्यालु सेम आउँछ। 230.36 युनिट्स मार्केटमा अब के भयो सप्लाई हुँदैछ अथवा यति इक्विलिब्रियम क्वान्टिटी मार्केटमा डिमान्ड र सप्लाई हुँदैछ। देयरफोर न्यू इक्विलिब्रियम प्राइस इज 196 and new equilibrium quantity is 213.36 units. Therefore, subsidy by government reduces market price and increase the quantity available in the market. ले market price घटायो, quantity चाहिँ बढायो। ओके, सो अब हामी कन्ज्युमरले कति प्राइस पे गर्छ र सेलरले कति प्राइस रिसिभ गर्छ सब्सिडीको कारणले भन्ने कुरा हेर्छौँ। सो नयाँ इक्विलिब्रियममा जति प्राइस छ हामी कन्ज्युमरले त्यही प्राइस तिर्छौँ 196.66। यो चाहिँ हाम्रो न्यू इक्विलिब्रियम प्राइस हो, हामी पे गर्ने त्यो प्राइस हो भने सेलर्सले कति रिसिभ गर्छ त। अब सब्सिडी भन्ने बित्तिकै पहिला भन्दा पक्कै बढी रिसिभ गर्छ। त्यसको मतलब कुन प्राइसमा सब्सिडीको अमाउन्ट जोड्ने त भन्दाखेरि न्यू इक्विलिब्रियम प्राइस प्लस सब्सिडी। सो 196 + 66 + 10 गर्दाखेरि 206.66 रुपिज। सो यो 196 र 206.66 को ग्याप कति हुनुपर्छ 10 रुपिज हुनुपर्छ। ओके, अब हामीले
सब्सिडीको कारणले गर्दाखेरि हामी कन्ज्युमर्सले पनि कम प्राइस पे गर्छौँ भने सेलरले पनि पहिलाको भन्दा धेरै प्राइस पाउँदो रहेछ। ओके, अब बेनिफिट कति कति पायौँ त भन्दाखेरि हामी कन्ज्युमरले पहिला 200 पे गर्दै थियौँ, अहिले 196 भनेपछि कति रुपिस पर युनिट हामीले बेनिफिट सेभ गर्दैछ भन्दा ओल्ड कन्ज्युमर प्राइस माइनस न्यू कन्ज्युमर प्राइस विच इज 200 माइनस 196.6 पर युनिट पर्चेज गर्दा रुपिस 3.34 हामीलाई सेभ हुँदैछ, त हामीले बेनिफिट लिँदैछौँ, हाम्रो कन्ज्युमर सरप्लस बढेको छ। सो सेलरले कति बेनिफिट पाउँदैछ भन्दा पहिला त्यही प्रोडक्ट बेच्दा 200 पाउँथ्यो, अहिले त्यही प्रोडक्ट बेच्दा 206 पाउँदैछ। सो न्यू सेलर्स प्राइस माइनस ओल्ड सेलर्स प्राइस, अथवा सेलरले अहिले कति पाउँदैछ माइनस पहिला कति पाउँदै थियो, प्राइस रिसिभ्ड बाई सेलर बिफोर सब्सिडी माइनस प्राइस रिसिभ्ड बाई सेलर, ओके सरी, प्राइस रिसिभ्ड बाई सेलर आफ्टर सब्सिडी माइनस प्राइस रिसिभ्ड बाई सेलर बिफोर सब्सिडी गऱ्यौँ भने 206.66 माइनस 200, सो विच इज 6.66। दुईवटा 10 रुपिसको बेनिफिट कन्ज्युमरलाई पनि डिस्ट्रिब्युट हुँदो रहेछ, सेलरलाई पनि डिस्ट्रिब्युट हुँदो रहेछ। गभर्मेन्टले सब्सिडी सेलरलाई दिएको तर त्यसको बेनिफिट हामी कन्ज्युमर्सले पनि पाउने रहेछ भनेपछि सेलरलाई सब्सिडी दिँदाखेरि यसको बेनिफिट दुईटै पार्टीमा अथवा दुईटै पार्टिसिपेन्ट अफ द मार्केटमा डिस्ट्रिब्युट हुँदो रहेछ। ओके, अब हामी कन्ज्युमर र प्रोड्युसर सरप्लस मेजर गर्छौँ सब्सिडी दिए पछाडि। अब कन्ज्युमर सरप्लसको कन्सेप्ट त्यही नै हो, हामीले पे गर्ने प्राइस भन्दा हाम्रो जहिले पनि कन्ज्युमर सरप्लसको पार्ट डिमान्ड कर्भ भन्दा बिलो र हामीले पे गर्ने प्राइस भन्दा माथि अथवा एरिया बिट्विन मार्केट प्राइस अथवा इक्विलिब्रियम प्राइस एन्ड डिमान्ड कर्भ इज कल्ड कन्ज्युमर सरप्लस। सो हाम्रो यहाँ चाहिँ हामीले पे गर्ने प्राइस 196 छ, त्यही भएर अब यो केसमा कन्ज्युमर सरप्लस कति हुन्छ भन्दाखेरि म यसलाई हाइलाइट गर्छु एकछिन है। ओके, सो हाम्रो कन्ज्युमर सरप्लस चाहिँ हामीले पे गर्ने प्राइस 196.66 हो। सो यहाँदेखि हाम्रो डिमान्ड कर्भ छ, यो एरिया भनेको हाम्रो कन्ज्युमर सरप्लस हुन्छ, यति एरिया, यो ट्रायंगल जे यो जति अब यसलाई एउटा नाम दियो अथवा यो भित्रका सबै पार्टहरू अहिले हामी एड गर्छौँ, त्यो भनेको हाम्रो के हुन्छ, कन्ज्युमर सरप्लस हुन्छ। अनि त्यसरी नै प्रोड्युसर सरप्लस भनेको अब के हो, प्रोड्युसरले रिसिभ गर्ने प्राइस र सप्लाई लाइनको बिचको पार्ट। सो प्रोड्युसरले कति प्राइस रिसिभ गर्दैछ भन्दा यति प्राइस रिसिभ गर्दैछ, अनि उसको सप्लाई लाइन यो एरिया भनेको प्रोड्युसर सरप्लस हुन्छ है। सो कन्ज्युमर सरप्लस भनेको ए प्लस बी प्लस सी प्लस एफ प्लस जी, अनि प्रोड्युसर सरप्लस भनेको बी प्लस सी प्लस डी प्लस ई हुन्छ। सो ए पार्टको मेजरमेन्ट गर्छौँ हामी अहिले। ओके, अब यो हेर्दाखेरि कति हुन्छ यसको मेजरमेन्ट, त्यही पार्ट हेर्छौँ। ओके, अब यहाँनिर हेरौँ है त, कन्ज्युमर सरप्लस भनेको ए प्लस बी प्लस डी प्लस एफ प्लस डी। अब किन भन्दा हामीले पे गर्ने प्राइस यति छ, अनि यो यति पार्ट हाम्रो कन्ज्युमर सरप्लसमा काउन्ट हुन्छ, ए प्लस बी प्लस सी प्लस एफ प्लस जी, ए बी सी एफ प्लस जी। ओके, यहाँनिर डी भएको रहेछ, यो चाहिँ सी हुन्छ है त, ए प्लस बी प्लस सी प्लस एफ प्लस सी, ए बी, यो डी होइन सी हुन्छ यहाँनिर, सरी मैले टाइप गर्दाखेरि मिस्टेक भएको छ यहाँ, यो डी को ठाउँमा सी हुन्छ है त, यो सी हुन्छ ए प्लस। सो हाम्रो एकछिन फेरि म देखाउँछु है त ग्राफमा हेर्नु है, हाम्रो कन्ज्युमरले पे गर्ने प्राइस यति हो, यहाँदेखि डिमान्ड लाइन जे छ यो सबै पर्छ है त कन्ज्युमर सरप्लसमा, यति पार्ट पर्छ। सो ए प्लस बी प्लस सी अनि प्लस एफ प्लस सी, ओके, डी होइन है त, ए प्लस बी प्लस सी अनि एफ र जी यो पार्ट पर्छ। सो यसको हामीले ट्रायंगल यो भयो। अब यो ट्रायंगलको एरिया मेजर गर्नु पर्यो भने हाम्रो बेस कति छ, यहाँदेखि यहाँसम्मको भ्यालु बेस हुन्छ विच इज 213.36, हाइट कति छ भन्दा 250 माइनस 196.66। सो 1/2 इन्टु 213.36 माइनस 250 सरी इन्टु 250 माइनस 196.66 गर्दाखेरि 5690.31 हाम्रो कन्ज्युमर सरप्लसको भ्यालु आउँछ आफ्टर सब्सिडी टु द सेलर। अब यसमै हामीले प्रोड्युसर सरप्लस मेजर गर्नु पर्यो। अब प्रोड्युसर सरप्लसको लागि प्रोड्युसरले रिसिभ गर्ने प्राइस भनेको यो प्राइस हो, यो प्राइस भन्दा बिलो र सप्लाई लाइन भन्दा माथिको एरिया, यो एरिया भनेको हाम्रो प्रोड्युसर सरप्लस हुन्छ। सो बी प्लस सी प्लस डी प्लस ई, बी सी डी ए, यहाँ चाहिँ ठिक छ त, यो हाम्रो यो सी को ठाउँमा डी भएको छ, यो चाहिँ सी हुनुपर्छ है, यसलाई कन्सिडर गर्नु होला, यो सी हो कन्ज्युमर सरप्लसमा। ओके, प्रोड्युसर सरप्लस भनेको जहिले पनि एरिया बिलो प्राइस लाइन अनि अबभ सप्लाई कर्भ हुन्छ। सो बी प्लस ई प्लस सी प्लस डीले हाम्रो यहाँ सब्सिडी पाइसके पछाडि प्रोड्युसरले कति रिसिभ गर्दैछ, कति सरप्लस हुँदैछ भन्ने कुरा चाहिँ यो पार्टले रिप्रेजेन्ट गर्छ। सो यो ट्रायंगलको पनि हामीले मेजरमेन्ट गर्ने हो, यसको एरिया मेजर गर्ने हो भने 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। बेस भनेको यति नै भयो हाम्रो 213.36, अनि हाइट भनेको अब 200 यहाँदेखि यहाँसम्मको पार्ट हो होइन, यसको हाइट भनेको यो पार्ट हो, यो प्राइसदेखि यो प्राइससम्म। सो 206.66 माइनस 100 गऱ्यो भने हाम्रो यति पार्टको भ्यालु आउँछ। सो यो हाइट भयो।
1/2 into 213.36 into 166.66 गऱ्यो भने 11,378 आउँछ। यो भनेको हाम्रो प्रोड्युसर सरप्लस भयो। सो यहाँनिर हामीले टोटल सरप्लस कति भयो भनेर हेर्नको लागि हाम्रो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस गर्छौँ। एउटा त भयो, अनि प्लस हामीले गभर्मेन्टले सब्सिडी दिँदाखेरि गभर्मेन्टलाई कति कस्ट बियर गर्यो गभर्मेन्टले त्यो पार्ट पनि हेर्छौँ, त्यसलाई पनि इन्क्लुड गर्छौँ। सो पहिला हामी यहाँनिर अहिले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मात्रै मेजर गर्नु। यो मेजर गर्दा के देखिन्छ भन्दा के कन्ज्युमर सरप्लस हाम्रो पहिला यो सब्सिडी दिनुभन्दा पहिला हाम्रो कन्ज्युमर सरप्लस 5,000 थियो, अनि यो प्रोड्युसर सरप्लस चाहिँ 10,000 थियो। सो कन्ज्युमर सरप्लस इन्क्रिज भएको छ, प्रोड्युसर सरप्लस इन्क्रिज भएको छ, तर हामीले टोटल सरप्लस हेर्छौँ अहिले। टोटल सरप्लसको फर्मुला चाहिँ यहाँनिर हाम्रो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस माइनस कस्ट अफ दि सब्सिडी टु दि गभर्मेन्ट हुन्छ। त्यसलाई पनि इन्क्लुड गर्यौँ भने अल्टिमेटली हाम्रो टोटल सरप्लसको भ्यालु घटेको देखिन्छ। सो गभर्मेन्टलाई कस्ट कति भयो भन्ने कुरा थाहा पाउनुपर्छ पहिला, मेजरमेन्ट गर्नुभन्दा पहिला, टोटल सरप्लस मेजर गर्नुभन्दा पहिला। ओके, सो कस्ट अफ सब्सिडी टु दि गभर्मेन्ट भनेको कति हो भन्दा सब्सिडीले गर्दाखेरि गभर्मेन्टलाई कति कस्ट बियर गर्नु पर्यो, यसलाई चाहिँ हामीले यो एरियाबाट देखाउन सक्छौँ। सब्सिडीले गभर्मेन्टले बियर गर्नु परेको बर्डन चाहिँ यति पार्ट हुन्छ। हेर्नुहोस् त, यति पार्ट हुन्छ। ओके, सो दिस पार्ट इज बर्डन क्रिएटेड टु गभर्मेन्ट बिकज अफ द सब्सिडी प्रोभाइड गरेको कारणले गभर्मेन्टलाई कति बर्डन भयो त भन्दा बी प्लस सी प्लस एफ प्लस जी प्लस एच प्लस ई, यति पार्ट चाहिँ गभर्मेन्टलाई सब्सिडी बियर गर्नु पर्यो। सो यो पार्टको मेजरमेन्ट गर्दाखेरि, यो पार्टको भ्यालु मेजर गर्दाखेरि हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि सब्सिडी प्रोभाइड गरे पछाडि कति क्वान्टिटी मार्केटमा सेल भयो अथवा कति क्वान्टिटी मार्केटमा डिमान्ड भयो, अनि इन्टु पर युनिट सब्सिडी कति प्रोभाइड गरेको छ गभर्मेन्टले। सो 213.36 युनिट मार्केटमा प्रोभाइड भएको छ, अनि पर युनिट सब्सिडी चाहिँ 10 रुपिज दिएको छ भने टोटल कस्ट कति भयो त भन्दाखेरि 10 into 230.36 विच इज 2133.6। यो चाहिँ कस्ट भयो त। गभर्मेन्टले सब्सिडी प्रोभाइड गरेको छ, सेलरलाई पर युनिट 10 रुपिज सब्सिडी दिँदैछ, 213.36 युनिट मार्केटमा सप्लाई हुँदैछ भने त्यति बराबरको सब्सिडी प्रोभाइड गरेको छ। यति चाहिँ कस्ट भयो गभर्मेन्टको लागि। अब टोटल सरप्लस सब्सिडी पछाडिको मेजर गर्ने हो भने टोटल सरप्लसको फर्मुला के हुन्छ भन्दा सब्सिडी पछाडि कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस माइनस कस्ट टु गभर्मेन्ट ड्यु टु सब्सिडी। सो कन्ज्युमर सरप्लस त बढेको देखिन्छ पहिला भन्दा है, प्रोड्युसर सरप्लस पनि बढेको। प्रोड्युसर सरप्लस चाहिँ पहिला भन्दा के हाम्रो प्रोड्युसर सरप्लस सुरुमा कति थियो, सब्सिडी मेजर गर्नुभन्दा पहिलाको प्रोड्युसर सरप्लस चाहिँ 10,000 थियो, कन्ज्युमर सरप्लस 5,000 थियो, टोटल 15,000 थियो भने अब यहाँ के हुन्छ, कन्ज्युमर सरप्लस चाहिँ बढेर 5690 भयो किनकि हामीले कम प्राइसमा पाउँदैछौँ। प्रोड्युसर सरप्लस पनि बढ्यो किनभने प्रोड्युसरले बढी प्राइस रिसिभ गर्दैछ। तर टोटल सरप्लस हेर्दाखेरि कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस माइनस कस्ट अफ सब्सिडी गर्छौँ। त्यो भनेको यो अल्टिमेटली 14,935 आउँदो रहेछ, विच इज लेस देन कन्ज्युमर टोटल सरप्लस बिफोर सब्सिडी। त्यसैले टोटल सरप्लस बिफोर सब्सिडी इज अलवेज ग्रेटर देन टोटल सरप्लस आफ्टर सब्सिडी। अब यो कतिले ग्याप भयो त, कति कुराले कस्ट बियर गर्यो, कतिको यो ग्याप हुन्छ टोटल सरप्लसमा भन्दा त्यो चाहिँ बर्डन हो। यसलाई ओभर प्रोडक्सन भन्छ। ओभर प्रोडक्सनले गर्दाखेरि गभर्मेन्टले बर्डन बियर गर्नुपर्छ। सो यो ग्यापलाई चाहिँ हामीले बर्डन भन्छौँ। हामीले ग्राफमा हेर्नु, यो बी प्लस सी प्लस एफ प्लस जी प्लस एच प्लस ई यो पार्ट भनेको सब्सिडी प्रोभाइड गर्दाखेरि गभर्मेन्टले बियर गर्नुपर्ने कस्टको पार्ट हो। सो यसको भ्यालु कसरी मेजर गर्यो भन्दाखेरि पर युनिट सब्सिडी कति छ इन्टु त्यहाँनिर कति क्वान्टिटी मार्केटमा टर्नओभर हुँदैछ, मार्केटमा डिमान्ड अथवा सेल कति हुँदैछ 213। सो अब हाम्रो पहिलाको टोटल सरप्लस 15,000 थियो, अहिलेको 14,935 भनेपछि यो दुईवटा घटाउँदा जति पार्ट बाँकी हुन्छ त्यो चाहिँ एचको भ्यालु हो भनेर भन्न सक्छौँ हामीले, अथवा डेड वेट लस हो अथवा बर्डन क्रिएटेड बाई सब्सिडी टु दि गभर्मेन्ट, त्यो भनेको चाहिँ कस्ट भयो। सो यसरी हामीले के हेर्न सक्छौँ भन्दा सब्सिडी सेलरलाई प्रोभाइड गरेको रहेछ, अनि यसको बेनिफिट बायर प्लस सेलर दुइटैले इन्जोय गर्दैछ, अनि अल्टिमेटली यसको इम्प्याक्ट के हुँदो रहेछ, प्राइस चाहिँ बायरले पे गर्ने प्राइस घट्छ अथवा देयर इज डिक्रिज इन प्राइस पेड बाई इन्डिभिजुअल कन्ज्युमर्स, देयर इज इन्क्रिज इन प्राइस रिसिभ बाई इन्डिभिजुअल सेलर्स, जसले यो सेलरलाई सब्सिडी दिँदाखेरि सेलरले प्राइस जुन रिसिभ गर्छ त्यो रिसिभ गर्ने प्राइसको भ्यालु बढ्छ, अनि त्यसपछि मार्केटको साइज बढ्छ, तर अल्टिमेटली डेड वेट लस चाहिँ क्रिएट गर्छ, मार्केटमा इनइफिसियन्सी क्रिएट गर्दो रहेछ। सो सब्सिडी भन्ने कुरा पनि
इकोनोमिक सेन्सबाट हेर्दा डिजायरेबल होइन, तर यसको अब्जेक्टिभ के हो त सब्सिडीको भन्दाखेरि कसैलाई हल्ट गर्नुभन्दा पनि मार्केटमा जो चाहिँ पुवर सेक्सन छ अनि त्यसपछि अफोर्ड गर्न नसक्ने मान्छेहरू छन्, मार्जिनलाइज सोसाइटी छ भने उनीहरूलाई चाहिँ सपोर्ट गर्नु यसको उद्देश्य भएर सब्सिडीलाई त्यो सेन्समा हेर्दा डिजायरेबल मानिन्छ। तर हामीले इकोनोमिक एनालिसिस गर्ने हो भने सब्सिडी भनेको इफिसियन्ट अथवा इफेक्टिभ पोलिसी होइन, के को सेन्समा हेर्दाखेरि मार्केट इफिसियन्सीको सेन्समा हेर्दाखेरि सब्सिडी पनि के रहेछ, मार्केटलाई इनइफिसियन्ट पार्ने अथवा मार्केटमा इनइफिसियन्सी क्रिएट गर्ने वान अफ द पोलिसिज अफ द गभर्मेन्ट रहेछ। सो ओके, आज यति नै गर्छौँ। यसपछिको डिस्कसनमा हामी बायरलाई सब्सिडी प्रोभाइड गर्दा के हुन्छ अथवा बायरलाई सब्सिडी प्रोभाइड गर्यो भने यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा हेर्छौँ। थ्याङ्क यू।